नेतृत्वमा नपुगुन्जेल मात्रै जनताको कुरा गर्ने, नेतृत्वमा पुगेपछि जनता बिर्सिने, यो काम चाहिँ कमसेकम नयाँ पुस्ताका राजनीतिज्ञहरूले नगरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। अहिले धेरै राम्रा नेताहरू असफल हुन्छन्, राम्रा मन्त्री पनि असफल हुन्छन्। त्यो सबै असफल हुनुको कारण आजभोलि के हामीले चाहिँ अनुभव गरेका छौँ भन्दाखेरि ब्युरोक्रेसी ठिक छैन। अहिले ब्युरोक्रेसीले गर्दाखेरि राम्रो काम गर्न खोज्दाखेरि पनि गर्न नसक्ने वातावरण धेरै देखेको छु। यति घुमाइदिन्छन् यति घुमाइदिन्छन्, कतिपय राम्रो गर्छु भन्नेलाई खुट्टा टान्नकै लागि पनि सानोतिनो इस्युहरू ल्याएर फसाउनु खोज्छन्। यो पोलिटिक्स इज डर्टी गेम भनेर, तर तपाईँ नै राम्रो गरेर देखाइदिनु भयो भने सायद मेरो त्यो दिमागबाट पोलिटिक्स इज डर्टी गेम भन्ने हट्छ कि त्यति गर्नु सोचाउँछु। नेतृत्वमा नपुगुन्जेल मात्रै जनताको कुरा गर्ने, नेतृत्वमा पुगेपछि जनता बिर्सिने, यो काम चाहिँ कमसेकम नयाँ पुस्ताका राजनीतिज्ञहरूले नगरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। खास गरेर जनप्रतिनिधिहरूलाई म सधैँ के भन्ने गर्छु भन्दाखेरि जनताको प्रतिनिधि, नामै जनप्रतिनिधि, जनताको प्रतिनिधि भएपछि जनताको बिचमा पुगिदिनु पर्यो, जनताको कुरा सुनिदिनु पर्यो, होइन? जनताको कुरा सुनिएपछि जनताले चाहेका कुराहरू गर्न सक्यो भने त्यो साँच्चैको चाहिँ जनप्रतिनिधि हुने भयो नि त, होइन? कहिले काहीँ नेताहरूले ठुल्ठुलो के काम गर्छु भनेर भन्छ नि त, होइन? तर त्यो जनताले नचाहेको कुरा भइदिँदो रहेछ। काठमाडौँ भ्यालीकै सवालमा कहिलेकाहीँ नेताहरूले यस्तो यस्तो खालको चाहिँ योजनाहरू ल्याइदिन्छ जुन कुरा यहाँका जनताले मन नपर्ने खालको कामहरू गरिदिन्छ, अनि उनीहरूले गर्न खोजेको विकास यहाँको मान्छेको लागि विनाश जस्तो पनि हुँदो रहेछ। ती कुराहरूलाई किन त्यस्तो भयो त भन्दाखेरि आफ्नै खालको विज्ञताहरू चाहिँ देखाउन खोज्दाखेरि यहाँको जनताले नचाहेका कुराहरू चाहिँ भइदिँदो रहेछ। ती कुराहरूलाई ध्यान दिइदिनुहुन पनि म विशेष आग्रह चाहिँ गर्न चाहन्छु। खास गरेर मसँग धेरै नजिक भनेको विराज र सुमना हो, र दुवैले संसदमा बोल्ने कुराहरू, सांसद हुँदाखेरि बोल्ने कुराबाट हामीलाई चाहिँ खुसी लाग्छ, है, कस्तो राम्रो बोलिदियो भनेर हामीलाई गर्व पनि लाग्छ। र दुवैजना मन्त्री पनि हुनुभयो, त्यो पछि उहाँहरूले गर्ने कामप्रति हामीलाई चिन्ता पनि छ फेरि, होइन? एक किसिमले हामी नेवार समुदायको नेतृत्व पनि गरेका छ उहाँहरूले, भन्दाखेरि उहाँबाट केही नराम्रो काम भइदिएला भनेर हामीलाई चाहिँ एकदमै चिन्ता, होइन? र अहिले भर्खरै चाहिँ विराजको भाषण सुने मैले, त्यो सुन्दाखेरि जुन किसिमले प्रतिबद्धता देखाउनु भयो नि त्यसबाट मलाई गर्व पनि छ कि कमसेकम तपाईँहरूले जुन अठोटका साथ जानुभएको छ त्यो पुरा गर्नु नै हुनेछ भन्ने मैले विश्वास पनि लिएँ। अब यसरी गर्व गर्न पाउने खालको कामहरू तपाईँ सबैले गरिदिनुहोस् भन्ने पनि मलाई लाग्छ। र म एउटा बिजनेस कम्युनिटीमा पनि छु, नेपाल खुद्रा व्यापार सङ्घको अध्यक्ष पनि छु, र त्यहाँ बसेर काम गर्दाखेरि यो अर्थमन्त्रीहरूले काम गर्ने कुराहरूतिर म सधैँ चाहिँ दिक्क लाग्छ। कैयन कुराहरूमा मैले अर्थ मन्त्रालयमा गएर अर्थमन्त्रीहरूलाई सल्लाह पनि दिएको छु, र मैले दिएका सल्लाहहरू लागू गर्दाखेरि धेरैलाई फाइदा पनि भएको छ, देशलाई पनि फाइदा भएको छ। तर यो सानो व्यवसायीहरू भनेर हो कि किन हो, मन्त्रालयले अलि चाहिँ हेप्ने खालको चाहिँ काम गर्छ, तर साना व्यवसायीहरू कति छन् भन्दाखेरि त यहाँ त 20 लाख साना व्यवसायी छन् नि त। 20 लाख साना व्यवसायीलाई राम्रो हुने काम चाहिँ सरकारले गरिदिएको भए कति राम्रो हुन्थ्यो नि त। तर अर्थ मन्त्रालय होस् जुनसुकै मन्त्रालयका कुरा गर्दाखेरि सीमित व्यवसायीहरूको कब्जामा हुँदो रहेछ, होइन? र उनीहरूको कब्जाबाट बाहिर निस्कन नसक्ने हुँदाखेरि देशमा बन्ने कयौँ ऐन नियमहरू ती ठुला सीमित व्यवसायहरूको चाहिँ हितमा हुँदो रहेछ र धेरै जनताको चाहिँ अहितमा हुँदो रहेछ। ती कुराहरूलाई पनि कमसेकम गम्भीरतापूर्वक तपाईँहरूले अध्ययन गरेर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। स्वर्णिमजी मैले यहाँ देखेको छु, होइन? हामीले पनि धेरै आशा लिएको छौँ स्वर्णिमजीबाट पनि, कमसेकम यसपालि पनि अर्थमन्त्रीसँग भेटेर चाहिँ केही कुरा गर्ने हामीले सोचेका थियौँ, तर हामीले चाहिँ टाइमै लिन सकेन। कुरा गर्छु गर्छु भन्दा भन्दै, होइन, बजेटै आयो, अब कुरा गर्ने बाटा पनि बनेन। तर यो बिचमा मात्रै एक्चुली हामीसँग भेट दिएको भए राष्ट्रलाई चाहिँ फाइदा हुने, धेरै व्यवसायहरूलाई फाइदा हुने, अनि सीमित व्यवसायहरूले गरिरहेको बदमासी चाहिँ रोक्न सक्ने, त्यस्तो खालको कमसेकम हामी पनि त्यो भित्र रहेकोले हामीले देखिरहेको हुन्छ नि त,
सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै हैन तर हामीलाई चाहिँ अलि हेप्ने भएकै कारणले गर्दाखेरि होला हैन हाम्रो महत्व नबुझेर जे निर्णयहरू गर्छन् त्यसले चाहिँ राष्ट्रलाई त फाइदा पुग्या हुँदैन सीमित व्यापारले चाहिँ फाइदा पुग्दो रहेछ र यही सन्दर्भमा म फेरि एउटा के कुरा चाहिँ सुझाव दिन चाहन्छु त्यो के त भन्दाखेरि अहिले धेरै राम्रा नेताहरू असफल हुन्छन् राम्रा मन्त्री पनि असफल हुन्छन् त्यो सबै असफल हुनुको कारण आजभोलि के हामीले चाहिँ अनुभव गरेका छौँ भन्दाखेरि ब्युरोक्रेसी ठिक छैन अहिले ब्युरोक्रेसीले गर्दाखेरि राम्रो काम गर्न खोज्दाखेरि पनि गर्न नसक्ने वातावरण धेरै देखेको छु यति घुमाइदिन्छन् यति घुमाइदिन्छन् अघि नै विराजले भनिसकेका छ होइन सरकारले आफैले घोषणा गरेको एउटा काम चाहिँ सम्पन्न गर्न मन्त्री आफै लाग्दाखेरि पनि 3 महिना लाग्यो भन्ने कुरा हो त्यो किन त्यत्रो भयो त त्यो हुनुको पछाडि त निश्चितै रूपमा त्यहाँ ब्युरोक्रेसीभित्र प्रब्लम छ र एक्चुली यस्तै जाँदाखेरि त एउटा यस्तो दुःख लाग्दो कुरा छ कि कैयन कर्मचारीहरूलाई व्यापारीहरूले किनिराखेको छ भन्ने पनि सुन्छ हामी एउटा मन्त्रालय जाँदाखेरि त्यहाँ मैले आफैले भोगेँ त्यहाँका कति कर्मचारीलाई त त्यो केही इन्डियन व्यापारीहरूले तलबै दिएर राख्दो रहेछ मासिक तलब दिने रे अब त्यो सुन्नु पर्दाखेरि त कति दिक्क लाग्छ नि त होइन यही सीमित इन्डियन व्यापारीहरूले तलब दिएर यहाँका कर्मचारीलाई पाल्छ भने त्यो कर्मचारीले कसको लागि काम गर्छ होला यहाँका जनताको लागि काम गर्छ कि ती व्यापारीको लागि काम गर्छ यति धेरै त्यस्ता समस्याहरू छन् होइन ती समस्याहरूसँग जुड्न तपाईँहरूलाई चाहिँ होइन सबैको साथ हुन्छ राम्रो काम गर्नेलाई त सबैको साथ हुन्छ एउटै पार्टीमा लाग्नुपर्छ भन्ने पनि छैन म त सधैँ भन्थेँ जसले राम्रो काम गर्छ उसको साथमा म सधैँ हुन्छु भन्छु होइन अहिले रविजी एकदमै होइन नेतृत्व गरेर अगाडि बढ्नुभएको छ तपाईँको नेतृत्वबाट पनि धेरैले आशा गरेको छ हो केही चाहिँ अहिले पनि कुरा उठ्यो केही कुरा त्यस्ता नकारात्मक कुराहरू उठ्यो त्यो उठेका कुराहरूको पनि एउटा विभिन्न किसिमले मानिसहरूले सोचेका छन् मूल्याङ्कन गरेका छन् कतिपय राम्रो गर्छु भन्नेलाई खुट्टा टान्नकै लागि पनि सानोतिनो इस्युहरू ल्याएर फसाउनु खोज्छन् यो देशमा त हामीले कत्रो ठुलो ठुलो घटना हेरेका छैन लाउडा काण्ड भन्छ होइन कत्रो ठुलो ठुलो त्यस्तो घटनाहरू घट्या हुन्छ त्यो घटना चाहिँ सामसुम भएर जान्छ एउटा सानो एउटा इस्युलाई लिएर यति उचालिएछ होइन त्यो कुरामा पनि सरकारले चाहिँ कमिटी बनाइसकेका छ अध्ययन गर्ने भनेको छ दोषीलाई कारवाही गर्छु भनेको छ सबै हुँदाखेरि पनि अझ पनि त्यही एउटा इस्युलाई उचालेर त्यो फोहोरी राजनीति गर्ने कामहरू जुन भइरहेको छ त्योबाट पनि सबै चाहिँ सचेत हुनुपर्दछ जस्तो पनि मलाई लाग्दछ है भन्नुपर्ने कुरा धेरै छ तर तपाईँहरूको पनि समय धेरै कम छ होला कुनै बेला फेरि पनि भेटेर कुरा गर्नेछौँ र एउटा फेरि भनिहालौँ रविजीसँग त लास्ट टाइम गृहमन्त्री हुँदाखेरि पनि भेटेर भनेका थियौँ त्यो बेला उहाँले गरिदिनु पनि भएको थियो सिडिओ कार्यालयमा कुनै पनि नेवारहरूले आफ्नो संस्था दर्ता गर्न जाँदाखेरि नेवार नाम राखे कि दर्ता नगरिदिने अहिले फेरि पनि त्यो भइरहेको छ केही समय अगाडि मात्रै पनि गणपतिलाल श्रेष्ठ गएर नेवार नुग भन्ने एउटा संस्था दर्ता गर्न गएको नेवार नुग भनेर दर्ता गर्न पाइँदैन त्यसलाई चाहिँ नेपालीमा रूपान्तरण गरेर ल्याऊ भने अब कस्तो विडम्बनाको कुरा होइन नाम पनि ट्रान्सलेट हुन्छ म पवित्र हो भने भोलि गएर मेरो चाहिँ त्यहाँ गएर पवित्रको अर्कै चाहिँ नाम लेख्नु मिल्छ संस्थाको नामै परिवर्तन गरेर ल्याऊ भन्छ त्यो एकदमै गलत काम भइरहेको छ यसमा चाहिँ होइन उप प्रधानमन्त्री एवं गृहमन्त्री भएकै कारणले गर्दा पहिले पनि हुँदाखेरि भेट्न आएको थिएँ त्यो बेला तपाईँले भनिदिएपछि 3-4 संस्था त दर्ता भयो नासो ड्यो भन्दाखेरि नासो ड्यो भन्न पाइँदैन अब नासो ड्योलाई नासो ड्यो नभने के भन्ने भनेको नि त आज ड्योलाई आज न ड्यो नभने के भन्ने हामीले होइन त्यो एकदमै गलत काम भइरहेको छ एक किसिमले त्यो भन्दाखेरि हामीलाई लाग्छ कि यो नेवारहरूलाई दमन गर्न चाहिँ होइन गएर नेवारहरू लागिएको छ कि जस्तो पनि हामीलाई लागिरहेको छ त्यतातिर एकदमै सिरियसली ध्यान दिन म आग्रह गर्न चाहन्छु अरू त के भनौँ अघि पनि भन्नुभयो होइन एकजना हाम्रो महानिजीले एक वर्षै टिक्दैन भनेको पार्टीले अब दोस्रो वर्षको चाहिँ होइन समारोह मनाउँदै हुनुहुन्छ तपाईँहरू यसरी नै धेरै अगाडि बढ्न सकोस् जनताले इच्छा गरेको काम चाहिँ सम्पन्न गर्न तपाईँहरू सफल होस् धेरै धेरै तपाईँहरूलाई शुभकामना छ र भर्खरै एकजना मित्रले भन्नुभयो त मैले बुबाको नाम लिएन भनेर मेरो बुबाको नाम चाहिँ स्वर्गीय परमानन्द वज्राचार्य हो उहाँ गणेश मानजीसँगै लाग्नुभएको थियो उहाँले धेरै चित्त दुखाएर मलाई भन्ने गर्नुहुन्थ्यो पोलिटिक्स इज डर्टी गेम भनेर तर तपाईँले राम्रो गरेर देखाइदिनु भयो भने सायद मेरो त्यो दिमागबाट
पोलिटिक्स इज डर्टी गेम भन्ने हद छ कि त्यति गर्नु। धन्यवाद निवादे दबु केन्द्रीय समितिका अध्यक्ष पवित्र भजनसारीज्यूलाई। यसै गरी अर्घाखाँची काठमाडौँ